आजको बिहेस्ट हो, बिहेस्टमा खिरुल फारादा भन्ने छ, खिरुल फारादा, खिरुल फारादा। ब्यास्टमा खिरुल फारादा भने होस् भन्ने कामना गर्नु, के गर्नु रे? होस् भन्ने कामना गर्नु। यो ब्यास्टी चाहिँ हामीले सायद अहिलेसम्म पढेका छैनौँ होला, कि पढेका छौँ? छैन नि सर, छैन है। खिरुल फारादा पढेको होस् भन्ने कामना गर्नु, यो चाहिँ पढेका चाहिँ छैनौँ, यो पढ्छौँ होला। फेरि यो अर्कै फाइल खोलेर यहाँ मलाई जाऊ अघि, यसमा टाइपिङ गर्न मिल्दैन। होस् भन्ने कामना गर्नु, हेर्नु त त्यो पनि आइरहन्छ प्राय। खिरुल फारादा भने होस् भन्ने कामना गर्नु, बिएसटी प्लस खिरुल फारादा, होस् भन्ने कामना गर्नु। यो खिरुल फारादा भने कुनै काम होस् भन्ने कामना गर्नु भन्दाखेरि प्रयोग गरिन्छ। खिरुल फारादा होस् भन्ने कामना गर्नु, खिरुल फारादालाई चाहिँ खिरुल फाराम निदा लेखिन्छ। खिरुल फारादालाई के भनिन्छ? खिरुल फाराम निदा। एकछिन है, खिरुल फारादा भने होस् भन्ने कामना गर्नु, खिरुल फारादा भने के रहेछ? होस् भन्ने कामना गर्नु है। खिरुल फारादालाई के बनाइन्छ भन्दा खिरुल फाराम निदा बनाइन्छ। खिरुल फारादालाई के बनाइन्छ रे? खिरुल फाराम निदा। खिरुल फारादालाई के बनाइदो रहेछ? खिरुल फाराम निदा। खिरुल फारादा भने होस् भन्ने कामना गर्नु, खिरुल फारादालाई के बनाइदो रहेछ? खिरुल फाराम निदा। खिरुल फारादालाई चाहिँ खिरुल फाराम निदा। खिरुल फारादालाई, हेर्नुहोस् त, खिरुल फारादालाई यो फारादा भन्ने बाबुलाई चाहिँ खिरुल फारादा भने होस् भन्ने कामना गर्नु, यो फारादालाई फाराम निदा बनायो भने खिरुल फारादालाई खिरुल फाराम निदा बनाइन्छ। फारादालाई फाराम निदा भनेपछि गर्नुको ठाउँमा के हुन्छ त? गर्छु, गर्छु है। फारादा भने कामना गर्नु, खिरुल फारादा भने कामना गर्नु, खिरुल फारादालाई खिरुल फा राम निदा। फारादा कामना गर्नु, फाराल खा फारुल खिरुल फारादा कामना गर्नु, खिरुल फाराम निदा भने के रहेछ? खिरुल फारादा होस् भन्ने कामना गर्नु, खिरुल फाराम निदा भने होस् भन्ने कामना गर्नु के रहेछ? गर्छु, होस् भन्ने कामना गर्छु भन्छ। फारादालाई फारामिदा बनायो भने गर्नुको चाहिँ गर्छु भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ खङ्गाङ आधा भने के हुनु हो, थाहा छ? खङ्गाङ आधा भने स्वस्थ हुनु। खङ्गा आधा, खङ्गाङ आधालाई खङ्गाङ हास गिरुल फारामिदा भन्छ। यो खिरुल हुनुपर्ने है, खङ्गाङ हागिरुल हुनु पर्यो। खङ्गाङ हासिल गिरुल भनेको छ, विशिष्ट शब्द हो। खङ्गाङ हासिल गिरुल फारामिदा भनायो, स्वस्थ रहनुहोस् भन्ने के गर्दछु त? कामना गर्छु, गर्दछु
खङ्गादा स्वस्थ हुनु त्यसै अर्को हुन्छ सङ्गङ आदा भने के हुनु सफल हुनु ए सङ्गङ आदा भने के रहेछ सफल हुनु ए सङ्गङ आदा चाहिँ सफल हुनु सङ्गङ आदालाई चाहिँ सङ्गङ हागिरुल फारम निदा भनेपछि के होला भन्ने कामना गर्दछु है सङ्गङ आदा सफल हुनु सङ्गङ आदालाई चाहिँ सङ्गङ हागिरुल फारम निदा भनेपछि सफल हुनुको के रहेछ भन्ने कामना गर्दछु या त सफल होस् भन्ने कामना गर्दछु त्यसै गरी अर्को यहाँ खङ्गङ आदा पछि यहाँ खिदा रिदा भने के गर्नु खिदा रिदा भने पर्खिनु खिदा रिदालाई चाहिँ खिदा रिगिरुल फारम निदा भनेपछि के होला पर्खिनुहोस् भन्ने कामना गर्छु पर्खिनुहोस् भन्ने कामना गर्छु छात्ता भने के गर्नु खोज्नु खोज्नु छात्तालाई चाहिँ छाजा जुदा खोजिदिनु छाजा जु जुगिरुल फारम निदा भने खोज्नुको के रहेछ खोजिदिनु खोजिदिनुहोस् भन्ने कामना गर्दछु वा खोजिदिनुहोस् भन्ने अनुरोध गर्दछु भनेर भनेको छ फेरि एकछिन हेर्नुहोस् त खिरुल फारादा भने के रहेछ भन्ने कामना गर्नु के रहेछ खिरुल फारादा भने नुहोस् भन्ने कामना गर्नु वा होस् भन्ने कामना गर्नु फारादालाई फारम निदा फारादा भने गर्नु फारादालाई फारम निदा भने गर्नुको के हुँदो रहेछ गर्छु ए फारादा कामना गर्नु फारादालाई फारम निदा भने गर्नुको के हुँदो रहेछ फेरि त्यही भएर यहाँ चाहिँ खङ्गङ आदा स्वस्थ हुनु खङ्गङ हासिल गिरुल फारम निदा भने स्वस्थ हुनुहोस् भन्ने के गर्दछु कामना गर्दछु अनि सङ्गङ आदा भने के रहेछ सङ्गङ आदा सफल हुनु सङ्गङ आदालाई चाहिँ के बनाइदो रहेछ भने सङ्गङ हागिरुल फारम निदा सफल हुनुहोस्को के रहेछ सफल हुनुहोस् भन्ने कामना गर्दछु खिदा रिदा भने के गर्नु पर्खिनु खिदा रिगिरुल फारम निदा भने पर्खिनुको के रहेछ पर्खिनुहोस् भनेर कामना गर्दछु त्यसै छात्ता भने के गर्नु छाता भने खोज्नु छाजा जुदा भने के गर्नु खोजिदिनु खोजिदिनु छातालाई छाजा जुसी गिरुल फारम निदा भने खोज्नुको के रहेछ खोजिदिनुहोस् भने कामना गर्छु खोजिदिनुहोस् भन्ने कामना गर्दछु ए छाता खोज्नु छाजा जुसी गिरुल फारम निदा भने खोज्नुको खोजिदिनुहोस् भन्ने के गर्दछु त कामना गर्दछु ल गोमाल गयो भने पक्कै हुनेछ भिएसटीमा गोमाल गयो भने के रहेछ पक्कै हुनेछ गोमाल गयो भने पक्कै हुनेछ कुनै काम पनि पक्कै गर्नेछ भन्छ जस्तै यहाँ ओदा भने के गर्नु आउनु ओदा भने आउनु ओदा भने आउनु ओ गो माल गयो ओदा आउनु ओगो माल गयो भने आउनुको के रहेछ ओगो माल गयो आउनुको के रहेछ पक्कै आउने छ अनि थादा भने के गर्नु चढ्नु थागो माल गयो चढ्नुको के रहेछ पक्कै चढ्ने थागो माल चढ्नुको पक्कै के गर्नेछ चढ्नेछ फेउदा भने के गर्नु सिक्नु फेउ गो सिक्नुको के रहेछ पक्कै सिक्नेछ पक्कै सिक्नेछ मान्नादा भने भेट्नु
मान्नागो माल गो भेट्नुको के होला पक्कै भेट्ने छ पक्कै भेट्ने छ ए सादा भने किन्नु किन्नु सागो माल गोयो किन्नुको के रहेछ पक्कै किन्ने छ पक्कै किन्ने छ ए गो माल गएको अर्थ चाहिँ पक्कै हुनेछ भन्ने अर्थ लाग्छ के लाग्छ रे पक्कै हुनेछ ए गो माल गएको अर्थ कुनै काम पनि पक्कै हुनेछ यो गेस गर्दाखेरि प्रयोग गरिन्छ ए गेस गर्दाखेरि चाहिँ पक् गरिन्छ जस्तै ओदा आउनु ओगो माल गयो भने आउनुको के रहेछ पक्कै आउनेछ थादा भने चढ्नु थागो माल गयो भने चढ्नुको के रहेछ पक्कै चढ्नेछ अनि फेउदा भने सिक्नु फेउको माल गयो भने सिक्नुको पक्कै के गर्नेछ मान्नादा भने भेट्नु मान्नाको माल गयो भने भेट्नुको पक्कै के गर्नेछ दादा भने के गर्नु सागो माल गयो भने चाहिँ के होला किन्नुको पक्कै के गर्नेछ किन्नेछ है ओदा आउनु ओगो माल गयो पक्कै आउनेछ थादा चढ्नु थागो माल गयो पक्कै चढ्नेछ फेउदा सिक्नु फेउको माल गयो भने पक्कै के गर्नेछ मान्नादा भेट्नु मान्नाको माल गयो भने भेट्नुको के गर्नेछ पक्कै भेट्नेछ अनि सादा भने किन्नु सागो माल गयो भने किन्नुको के गर्नेछ ल अब जुदा भने दिनु जुदा भने के गर्नु दिनु जुगो माल गयो भनेपछि दिनुको के रहेछ ए जुदा दिनु अनि जुगो माल गयो भने दिनुको पक्कै के गर्नेछ दिनेछ मान्नादा भने भेट्नु मान्नाल्छु इदगो माल गयो मान्नादा भने भेट्नु मान्नादालाई चाहिँ के बनायो मान्नाल्छु इदगो माल गयो भने भेट्नुको के होला जुगो माल गयो पक्कै दिनेछ मान्नाल्छु इदगो माल गयो भने पक्कै भेट्न सकिनेछ के गरिनेछ पक्कै भेट्न सकिनेछ अब यहाँ चाहिँ त्यसै यहाँ एल्ला गादा भने के गर्नु सम्पर्क गर्नु एल्ला घालको माल गयो भने चाहिँ पक्कै के गर्नेछ एल्ला गादा सम्पर्क गर्नु एल्ला घाको माल गयो भने सम्पर्क गर्नुको पक्कै के गर्नेछ सम्पर्क गर्नेछ फोनेदा भने के गर्नु पठाउनु फोनेदा भने पठाउनु के नामका के होला यो फोनेदा पठाउनु फोने जुलगो जुल्सु इदगो माल गयो के रहेछ पक्कै पठाउन सकिनेछ लसिता उल्सिता भने के हो त सक्नु हो नि होइन एल्ला घाको माल गयो भने पक्कै के गर्नेछ एल्ला घाको माल गयो भने पक्कै सम्पर्क गर्नेछ फोनेदा भने के गर्नु पठाउनु फोनेदालाई फोनेको माल गयो भने पठाउनु के रहेछ पक्कै पठाउन सक्नेछ एल्ला घाको माल गयो पक्कै सम्पर्क गर्नेछ फोने जुलगो जुल्सु फोने जुल्सुको माल गयो पठाउनुको पठाउनुको पक्कै पठाउन सक्ने छ है गो माल गयो भने पक्कै हुनेछ अब भोलि हामीले पढ्ने भनेको चाहिँ लखत खत्ता उल्गत खत्ताको बारेमा पढ्छौँ र यो सहित अर्को भिएसटी पनि होला यो धेरै लामो छ इरा छ एउटा दुइटा पढ्छ आजको भिएसटी यति अब अर्को सर भोलि पढ्ने भिएसटी देखाउनु स्क्रिनसट गरौँ गइसक्यौँ